तपाईहरुले भन्नुहुन्छ नि मेरो पल्सर बाइक एकदमै बढी तात्यो हैन, एकदमै बढी हिट भइराछ, पिकअप लिइरा छैन हैन, र पिकअप लिने बेलामा चाहिँ पुरै भ्यार भ्यार गरेर आवाज मात्र आइराछ हैन, कुदेको छैन भने चाहिँ तपाईहरुको बाइकको यो हेर्नुस् है त, यो क्लच प्लेट ड्यामेज हुँदाखेरि चाहिँ तपाईहरुको बाइकमा पिकअप नआउने, माइलेज नदिने, बाइक ओभर हिट हुने समस्याहरू तपाईहरुको बाइकमा चाहिँ देखा पर्न सक्छ है। जुन कुरा चाहिँ हामीले ख्याल गर्दैनौँ र बाइक चलिरहेछ गुडिरहेछ भन्ने जस्तो गरेर चाहिँ हामीले चलाइरहेको हुन्छौँ हैन, र एउटा समस्याले गर्दाखेरि नै तपाईहरुको बाइकमा चाहिँ अर्को समस्या पनि आइरहेको हुन्छ, जुन चाहिँ हामीले बेलैमा हामीले त्यो समस्याको चाहिँ हल गरेनौँ, समस्या खोजेनौँ हैन, गरेनौँ भने चाहिँ यहाँ हेर्नुस् है त इन्जिनभित्र के अवस्था भएको छ, पुरै क्लच प्लेट डेड भएर चाहिँ मोबिल पुरै डढेर लेदो भएर हैन। तपाईले भन्नुहुन्छ मेरो बाइकको मोबिल किन लेदो हुन्छ झार्ने बेलामा जहिले हैन, कालो किन हुन्छ, मोबिल लगाएको 1 घण्टापछि मोबिल झार्दा पनि मोबिल पुरा तपाईको 1 महिनापछि फेरिरहेको मोबिल 2000 चलाएर फेरेको मोबिल जस्तो हुन्छ भनेर भन्नुहुन्छ भने चाहिँ तपाईहरुको बाइकको यसरी क्लच प्लेट है, क्लच प्लेट डेड हुँदा चाहिँ मोबिल हेर्नुस् त यहाँनिर पुरै लेदो है, यो पुरै लेदो सिल्भर घोटिएर चाहिँ तपाईको यो नर्मल मोबिल पनि लेदो भएर कालो भएर चाहिँ जमेर बसेको हुन्छ, त्यो मोबिल बिगार्दिन्छ हैन, मोबिल पास हुने पालहरुमा गएर चाहिँ बस्देको हुन्छ, जसको कारणले चाहिँ तपाईहरुको बाइक एकदमै ओभर हिट हुने हैन। र यहाँ देख्न सक्ने हुनुहुन्छ यो क्लच कभर खोलिसकेर चाहिँ हाम्रो यो साइडमा हेर्नुस् है त, अब यो सबै गएर चाहिँ हाम्रो यो फिल्टरमा गएर चाहिँ यहाँनिर बसेको हुन्छ है। तपाईको जुन क्लच प्लेट हाम्रो घोटिएको भागहरू फलामको कणहरू चाहिँ हाम्रो यो ठ्याक्कै यहाँ हेर्न सक्नुहुनेछ, यो 3टा नट मैले फटाफट खोलेर चाहिँ यहाँनिर हेर्नुस् है त, यो खोलिसकेपछि चाहिँ यहाँनिर ठ्याक्क तपाईको हेर्नुस् पुरै है, पुरै लेदो भएर चाहिँ यहाँ हेर्नुस् पुरै औँलाले यसरी निकाल्दाखेरि चाहिँ जम्मै हेर्नुस् यहाँ यो सबै लेदो हेर्नुस्, यो जम्मै सिल्भर घोटिएको चाहिँ यसरी बसेको हुन्छ। तपाईहरुको पनि बाइकमा यसरी चाहिँ यो लेदोहरू क्लच प्लेट घोटिएर बसेछ हैन, र मोबिल पास हुने ठाउँ राम्रोसँग मोबिल पास हुन सकेको छैन भने चाहिँ तपाईहरुको बाइकमा चाहिँ पावर पर्फर्मेन्स आउँदैन। र हेर्नुस् यहाँनिर क्लच प्लेट कसरी घोटिएको छ, पुरै रेगा बनाइदिएको छ हैन, पुरै क्लच प्लेट यो प्लेन हुनुपर्ने क्लच प्लेट तपाईको पुरै डिजाइन बनाइदिएको छ भित्र घोटिएर। सो यो चाहिँ हाम्रो कसरी बिग्रिन्छ भन्दा हामीले हाफ क्लचमा बाइक उठाउँदाखेरि बाइक 2 गियर 3 गियरमा रोकेर राखिरहेको बेलामा गियर डाउन नगरिकन त्यही हाई गियरमै बाइक उठाउँदाखेरि हैन, र तपाईहरुको चाहिँ गियरमा हुँदा पनि एस्केलेटर झ्याइ पार्यो भने चाहिँ हाम्रो क्लच प्लेट डेड हुन्छ। र यो यस्तै समस्या तपाईको बाइकमा पनि हुन सक्छ हैन, यो क्लच प्लेट यसरी डेड भयो भने चाहिँ तपाईहरुको बाइकमा हिटिङ प्रब्लम हैन, पावर नदिने, पिकअप नदिने, हैन पेट्रोल बढी खाने, मोबिल बढी कालो हुने जस्तो समस्याहरू चाहिँ देखा पर्छ है। सो तपाईहरुले मोबिल एकदमै सर्भिसिङ गरिरहेको बेलामा चाहिँ चेन्ज गर्ने बेलामा चाहिँ एकदमै ध्यान दिनु होला, कालो लेदो झर्यो भने चाहिँ क्लच प्लेट डेड भयो भन्ने बुझ्नुस्। र यस्तै बाइक सम्बन्धी भिडियो हेरिराख्न मन लाग्छ भने हाम्रो पेजलाई लाइक फलो गर्न नभुल्नु होला, मन परे शेयर पनि